सर्वप्रथम है नमस्कार है। अनि हामी साथीभाइ मिलेर है विशेष गरेर हामीले जुन चाहिँ 9 तारिक अरुण लामा जयन्ती थियो त्यसमा हामीले एउटा सानो प्रोग्राम गर्ने एउटा चाहना मिलाएको थियो। तर कतिवटा प्रब्लमले गर्दाखेरि विशेष गरेर हामीले जुन मोटिभ थियो हामीले यो प्रोग्राम गर्ने प्रोग्राम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सधैँ पनि हामी अरुण लामा प्रोग्रामहरू गर्छौँ है, गीत गाएर धुमधामले हर्ष मङ्गल गरेर मनाउँछौँ है। तर योपालि चाहिँ हामीले अब यो लकडाउनलाई यो कोभिड-19 को मध्यनजर राखेर हेर्दा चाहिँ हामीले एउटा यो छुट्टै प्रकारले मनाउनु भन्दाखेरि चाहिँ कस्तो प्रकारले मनाउनु भन्दाखेरि चाहिँ जो स्टुडियोमा हामीले एउटा यो उहाँको गीत रेकर्डिङ हुँदा सल्लाह भएको यो हाम्रो कुनै संस्था पनि होइन, कुनै हाम्रो यो सङ्गठन पनि होइन, साथीभाइको उयो गर्दा चाहिँ अरुण लामा जयन्तीको दिन हाम्रो दार्जिलिङमा थुप्रै कलाकारहरू छ है जसले चाहिँ योगदान दिइरहेको छ आफ्नो समाजमा संस्कृतिमा। विशेष गरी म नेपाली बाजाको कुरा गर्छु है, जसरी स्टुडियो लाइनमा उपेन्द्र दाजु, राजेश दाजु, हाम्रो भाइचुङ दाजु, कौशल सुभाषहरू धेरै छ, रुटमा पनि अपकमिङ भाइहरू सुमन भाइहरू छ, विप्लवहरू छ है, अरूहरू पनि छ। त्यसरी हामीले मचुङ्गाको पनि प्लान गरेको थियो। तर मचुङ्गाको हामीले दुःख कुरा देख्यो, यहाँ त मचुङ्गा बजाउनु त पाउँदैन मान्छे, किन्दा पनि मचुङ्गा पाउँदैन रहेछ क्या। यो दुःखको एउटा अनुभव फिल भयो हामीलाई। दुःखले गरेर हामीले एउटा त्यो अरुण लामा जयन्तीमा चाहिँ जसले बजाइरहेको छ, जसले योगदान दिइरहेको छ उहाँलाई के एउटा तोहफा एउटा गिफ्ट दिउँ न भन्ने चाहिँ प्लान भयो है। हुनु त हामीले उहाँकोमा नभएर दिएको होइन है, उहाँकोमा योभन्दा राम्रो बाजाहरू घरमा होला, योभन्दा राम्रो महँगो बाजाहरू होला। तर हामीले एउटा उहाँहरूलाई उपहार दिएर उपहार सँगसँगै के एउटा हाम्रो तर्फबाट म्यासेज दिन चाहेको तपाईँको जिम्मेवारी हो यो। अब हाम्रो संस्कृति हाम्रो यो लोक बाजाहरू बचाइराख्नुपर्छ। अब तपाईँहरूले बजाएन भने कसले बचाउँछ? अझै स्टुडियोमा फ्लुट बजाउने मान्छे पाउँदैन, मादल मान्छे बजाउने मान्छे पाउँदैन, एकजना बिमार भयो भने हप्ता दिन पर्खिनुपर्छ। मतलब स्थिति चाहिँ नाजुक भएर जान्छ। आज गिटार बजाउने हजारौँ मान्छे पाउँछौँ, तर आज सारङ्गी भनेपछि सुटिङ गर्नुधरि सारङ्गी पाउँदैन। हामी हुनु त आफूलाई नेपाली जातीय भन्छु है, गोर्खाको कुल पहिचान भन्छु, तर हाम्रो घरमा सजाउनु लागि धरि राख्दैनौँ हामी। एउटा सुटिङको थियो मेरो, एउटा सुटिङमा मलाई सारङ्गी चाहिएको, सारङ्गी खोज्नु लागि हामीलाई जुन चाहिँ दुःख कष्ट भयो त्यो फिलले चाहिँ हामीले चाहिँ त्यस्तो नहोस्, यो चाहिँ जस्ट हाम्रो म्यासेज हामीले कसैलाई देखाउनु लागि गरेको होइन, कसैलाई हाम्रो नाम उच्च होस् भनेर। तर एउटा यो प्रकारको चलन भयो भने चाहिँ हाम्रो संस्कृति अझै बढेर माथि जान्छ जस्तो फिल भएर चाहिँ हामी अरुण लामा जयन्ती तपाईँहरूले चाहिँ अब जातीय संस्कृतिलाई हेरेर मात्रै अनि यो नेपाली अब वाद्यवादनहरू चाहिँ दिनुभएको छ, अरूहरू जुन चाहिँ गिटारहरू भयो त्यो चाहिँ दिनु भएन। हजुर, गिटारहरू अलरेडी मान्छेकोमा प्रशस्तमा पाइन्छ है। यो बाजा जस्तो बाजा हो कि यो बाजाको भ्यालु चाहिँ त्यो वेस्टर्न कल्चर भनेर चाहिँ हाम्रो जुन चाहिँ आफ्नो कल्चर छ यसको महत्त्व चाहिँ आफूले बुझेको हुनुपर्छ भनेर चाहिँ हामीलाई महसुस भएको है, अनुभव भएर चाहिँ त्यही कारण चाहिँ हामीले जति पनि यो फ्लुट बजाएर मादल बजाएर हाम्रो समाजलाई सेवा दिइरहेको छ, हाम्रो जातिलाई सेवा दिइरहेको छ, उहाँलाई चाहिँ हामीले यो सानो हाम्रो तर्फबाट उपहार दियो। यो जति पनि अब तपाईँहरूले वाद्यवादनहरू ल्याउनु भएको छ है, यो चाहिँ कहाँबाट ल्याउनु भएको र यसबारे अब तपाईँलाई कसैले अब है उयो गरेको पनि हुनसक्छ, सहयोग पनि गरेको हुनसक्छ र यो माथि चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ? विशेष गरी यो हाम्रो बाजाहरू सबै हामीले सिलगढीबाट मागेको फ्लुट मादलहरू विशेष गरी है। सारङ्गी चाहिँ हाम्रो एउटा खुसी खबर त के छ भने एउटा हाम्रो समाजमा है सारङ्गी बजाउने मान्छे त पाउँदैन हतपत है, तर यहाँ सारङ्गी बनाउने मान्छे धरि छ है। खुसी खबर उहाँले नै हामीलाई यो गिफ्ट त होइन, यो उहाँकोबाट हामीले एउटा पर्चेस गरेर एउटा यो किनेको सबै हाम्रो लगानी साथीभाइको कन्ट्रिब्युसन गरेर गरेको। यसमा कतिजनाले सहयोग पनि गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कहाँबाट चाहिँ ल्याउनु भएको सबै? यो हामी सब सिलगढी ल्याएको। सारङ्गी चाहिँ हाम्रो लेबुङ भेकबाट चाहिँ अर्डरमा दिएको। तपाईँहरू सबै कलाकारहरू मिलेर चाहिँ गर्नुभएको? हजुर। कस्तो हुन्छ भने हामीले जुन स्टुडियोमा जुन चाहिँ बजाउनु भने हाम्रो जुन चाहिँ दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामीले जुन एउटा के भने एउटा हामीले भाग पनि दिएको भने हामीले एउटा उहाँलाई सँगसँगै हामीले कस्तो भने 4 जना चाहिँ हामीले यस्तो जग्गाबाट निकालेको छौँ कि तपाईँको जो एउटा के अरे एउटा हेभी गीत तल फेदमा हुनुहुन्छ एउटा सानो भाइ हुनुहुन्छ होइन, त्यो भाइलाई मैले तपाईँको मैले एउटा म्युजिकल प्रोग्राम राखेको थिएँ। त्यो म्युजिकल प्रोग्राममा भाइले एउटा
त्यहाँनिर एटेन्ड सहभागिता जनाउनु भएको थियो क्या। र त्यो भएर किन अपकमिङ हामी आज त्यस्तो भएलाई हेर्नुपर्ने होइन। र हामीले कस्तो हुन्छ भने हामी त जसमा कि मादल अब यो मादल हो यो तपाईँ रगडानको एउटा जुन चाहिँ त्यो रगडानको एउटा चेपमा एउटा बाजे हुनुहुन्छ होइन। जो हामीले तपाईँको हामीले हाम्रो एउटा उद्देश्य यो पनि हो कि जो गाउँ गाउँमा अब के अरे मादल जुन चाहिँ हामीले देख्छौँ पहिला प्रथाहरूमा जुन चाहिँ हाम्रो के भने मारुनी नाचहरू केहरू है यो लुप्त भएर गएको देखिरहेको छौँ होइन। जो कमान बस्तीबाट हामीले त्यसो छनौट गरेर निकालेका छौँ क्या। र त्यो बाजे आज आउनु सक्नु भएन किनभने उहाँ क्वारेन्टाइनमा बस्नुभएको छ। क्वारेन्टाइनको हिसाबले उहाँ आउनु सक्नु भएन होइन। र यो हिसाबले चाहिँ हामीले अलिकति सरकारलाई पनि तपाईँको हामीले आँखा खोल्ने कामहरू गरिदिएको भनौँ न सिधा सिधै भन्दा। अब आज भन्नुपर्दाखेरि कस्तो हुन्छ भने सरकारले तपाईँको के गर्छ भनेदेखि चाहिँ सरकार भनौँ न तपाईँको पार्टी राजनीतिक दलहरूले के कुरा गर्छ भने यहाँनिर तपाईँको के भने खालि के अरे लोक कल्चरल बचाउ अरे कुनै के बचाउ के बचाउ त्यो हावाको त्यो बिचाको त्यो भोट के अरे अगाउनु लागि मान्छेलाई उयो गर्नुको लागि त्यस्तो नगर्नुहोस् त। इफेक्ट तपाईँको कस्तो भने एकदम तपाईँ हातले गरेर देखाउनुहोस् होइन। हातले गरेर देखाउनुहोस्। हामीले जोगाउनु पर्ने हाम्रो धरोहरहरू भनौँ भने यहाँ हाम्रो बस्ने सरहरू हुनुहुन्छ होइन। यहाँ हाम्रो के अरे मामाहरू हुनुहुन्छ। अब त्यस्तो त धरोहर उहाँहरू हाम्रो धरोहर हो नि त। हामीले उहाँलाई बचाएर राख्नुपर्छ। तर कस्तो भने सरकारले तपाईँ कस्तो भने यहाँनिर अलिकति यो विषयमा अलिकति अनदेखा गरेको जस्तो लाग्छ। अब यहाँ यो हेर्नुहोस् त तपाईँको यो सारङ्गी मलाई यस्तो खुसी लागेको कि तपाईँको आज उहाँले तपाईँको कस्तो भने सारङ्गी बनाउने मात्रै होइन बजाउने पनि रहेछ। झन् उहाँको तपाईँको हामीले भेराइटिज तपाईँको झन्डै हामीले धेरैवटा अब के अरे हाम्रो लोक यो बाजाहरू देख्यौँ हामीले जति पनि इन्स्ट्रुमेन्ट बनाउनु हुन्छ झन्डै तपाईँको 10-15वटा इन्स्ट्रुमेन्ट थियो होला हाम्रो यो के अरे। तर सबै इन्स्ट्रुमेन्ट बनाएर मात्रै अहिले बजाउनु पनि हुँदो रहेछ क्या। अन्त हामीले अलिकति यसलाई पनि हामीले सबैको नजरमा उजागर गर्न चाहेको यो पनि हो हाम्रो उद्देश्य। ऐतिहासिक कार्यक्रम भएको छ भन्नुमा दुई मत नहोला। हामी संस्कृतिको धनी, हामी बाजागाजाको धनी, हामी वेशभूषाको धनी अनि हामी आफ्नैपनको धनी अनि हामीलाई प्यारो छ आफ्नै सभ्यता र संस्कृति, आफ्नोपन, आफ्नो परम्परा अनि आफ्नै मानिस अनि आफ्नै कलाकार हामीलाई प्यारो छ। र तपाईँहरू टाढा नजदिकबाट जति पनि हाम्रा कलाकारहरू आइदिनु भयो यहाँहरू सबैलाई हामी यस कार्यक्रममा न्यानो अभिवादन टक्राउँछौँ। र यो कार्यक्रम हामीले 9 तारिकको दिन राख्ने एउटा निर्णय अघिबाटै लिइसकेका थियौँ। तर 9 तारिकको दिन अलिकति समयले हामीलाई साथ नदिएर अनि अहिले तपाईँहरूलाई थाहा छ कोभिड-19 नोभल कोरोना भाइरसको यो महामारीले गर्दाखेरि आज सबैको जीवन नै तहस नहस भएको छ। जे होस् कोरोना भाइरस एकातिर छ तर हामीले आफ्नो कलालाई आफ्नो संस्कृतिलाई छोड्नु भएन। अनि कोरोना भाइरस अब उसो यो पहाडमा नभित्रियोस् अनि विश्वमा यो महामारीले अब उसो कसैको पनि प्राण गुमाउनु नपरोस् भन्ने हामी भगवानलाई कामना गर्छौँ। र यो कार्यक्रम अघि हाम्रा इजाजले तपाईँलाई भन्नुभयो आज हामीले देखिरहेका छौँ यस टेबलमा यति राम्रो पश्चिमे मादल, पूर्वेली मादल, सारङ्गी अनि बाँसुरी यति राम्रो हाम्रो जातीय वाद्यवादनहरू सजिएर राखिएको छ। अनि आज यो बाजा बजाउने ती व्यक्तित्वहरू विलुप्तिर नजाओस्, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो साहित्य अनि हाम्रो परम्परा कहिले पनि मेटिएर नजाओस् भन्ने उद्देश्य लिएर आज उहाँले एउटा नौलो कार्यक्रम गर्नुभएको छ। अनि यो कार्यक्रमको आयोजक मैले अघि यहाँ एउटा सानो सम्बर्धना पत्रमा हेरेँ, अचम्म लाग्यो मलाई। तपाईँलाई थाहा छ कुनै सङ्घ संस्थाको नाम हुन्छ, यो सङ्घ संस्थाले गरेको, यो एनजिओले गरेको भन्ने कार्यक्रम हुन्छ। अनि यहाँ नाम लेखिएको छ JEDPSDS। मलाई अचम्म लाग्यो यो नाम। अनि मैले अहिले सुरेनलाई सुटुक्कै सोद्धाखेरि त हाम्रै सबै कलाकारहरूको नाम यहाँ समेटिएको रहेछ, जसमा हाम्रो अति आदरणीय युवा सङ्गीतकार तपाईँलाई थाहा छ आज जसको नाम नै जसको परिचय भएको छ इजाज अली, जसले स्ट्रिङ्स स्टुडियोले निर्माण उहाँले गरे पश्चात आज थुप्रै नवोदित कलाकारहरूलाई पनि यहाँले प्रोत्साहन दिनुभएको छ। इजाज अली हुनुहुन्छ यो ग्रुपमा। अनि उहाँ सँगसँगै हातोमालो गर्दै यसै गाउँका एक होनहार युवा सङ्गीतकार भन्छौँ हामी उहाँलाई पनि। उहाँले पनि अहिले आफ्नै बलबुतामा आफ्नो घरको तल्लो तालामा एउटा सानो स्टुडियोको उहाँले निर्माण गर्नुभएको छ। यो पनि हाम्रो निम्ति सौभाग्यको कुरो कलाकारहरूको निमित्त। अनि यहाँ हुनुहुन्छ आदरणीय युवा सङ्गीतकार सुरेन बर्मे। उहाँ सँगसँगै हामीले स्ट्रिङ स्टुडियोको एउटा हिडन स्टोरिजमा पनि हामीले देख्यौँ शेरबहादुर मुदेल। आज उहाँ कुन रूपले अनि कस्तो प्रकारको कठिनाइहरू सहेर पनि एक दक्ष भएका गिटारिस्ट हुनुहुँदो रहेछ भन्ने उहाँको परिचय हामीले पाइसकेका छौँ। अनि मलाई लाग्छ प्रगतिग्रामको एउटा यो प्रगति नै म मान्छु इजाज, सुरेन अनि शेरबहादुर राई, किनभने आज यी 3 व्यक्तिहरूलाई नचिन्ने मान्छे बिरलै छन्। अनि यहाँ पनि उहाँहरू समावेश हुनुहुन्छ। साथसाथै हाम्रा आर्य चिया बगानका एक सोसियल वर्कर भन्छु प्रथम उहाँलाई म,
स्वास्थ्यसँग सम्बन्धित उहाँ हुनुहुन्छ, तर स्वास्थ्य सँगसँगै उहाँ समाजसँग पनि सम्बन्धित हुनुहुन्छ, साहित्यिक क्षेत्रमा पनि सम्बन्धित हुनुहुन्छ अनि कलासँग पनि उहाँ सम्बन्धित हुनुहुन्छ। सामाजिक सेवा पुर्याए पनि उहाँले आज दार्जिलिङको प्रतिनिधित्व गर्दै धेरै मिठो मिठो गीतहरू पनि हामीलाई दिइसक्नु भएको छ। हाम्रा आदरणीय युवा गायक ज्योति राई थुलुङ भाइ, यहाँलाई पनि हामी बधाई टक्राउँछौँ। यसरी हाम्रा ब्लुमफिल्ड फेड्रिक चिया बगानका हाम्रा अर्को एक होनहार गायक हुनुहुन्छ, जसको मिठो मिठो गीतहरू हामीले अघिबाटै सुनिसकेका छौँ। हाम्रा अति आदरणीय युवा गायक भाइ प्रेम किरात, यहाँ पनि यस ग्रुपमा जोडिनु भएको छ। साथै यस ग्रुपमा हुनुहुन्छ हाम्रा बदमतामका निवासी, जसको गीत हामीले दिनरात टिभी च्यानलबाट पनि हेरिरहेका छौँ। भुलिदेऊ अब मलाई भुलिदेऊ अडियो भिडियो मिठो मिठो गीतहरू उहाँले हामीलाई दिनुभएको छ। हाम्रा सुरराजको नामले उहाँ फेमस हुनुहुन्छ, तर उहाँको ओरिजिनल नाम सुरज राई। यहाँ भाइ पनि यस ग्रुपमा जोडिनु भएको छ, यहाँलाई पनि बधाई दिन चाहन्छु। अनि सुरेन, इजाज, शेरबहादुर, प्रेम, ज्योति, सुरज साथसाथै दुई अभिभावकहरू पनि यस ग्रुपमा छन्। अनि उनीहरूको आशीर्वाद बिना, उनीहरूको सहयोग बिना हाम्रा यी कलाकारहरू पनि अधुरो छन् भन्ने अघि मात्र मैले यो कुरा जान्नमा पाएँ। अनि उहाँहरूले एउटा अभिभावकको रूपमा काम गरिदिने व्यक्ति हुनुहुन्छ, दार्जिलिङका एक प्रख्यात शब्दकार, जसको मिठो मिठो गीतहरू हामीले धेरै गायक गायिकाहरूको मुखारबिन्दबाट सुनिसकेका छौँ। अहिले पनि उहाँले यस साहित्यिक क्षेत्रमा अनि हाम्रो सङ्गीत क्षेत्रमा निरन्तर आफ्नो कलम चलाइरहनु भएको छ र आज आफ्नो व्यस्तताले गर्दा उहाँ उपस्थित हुनुहुन्न। हाम्रो अति आदरणीय दलसिंह अकेला सर, यस ग्रुपका एक अभिभावक उहाँ हुनुहुन्छ, एउटा बाउको काम उहाँले गरिरहनु भएको छ। अनि उहाँको सल्लाह विचार विमर्शले अनि उहाँको आशीर्वादले नै हाम्रा यी कलाकार भाइहरूले आज यो काम गरिरहनु भएको छ। अनि उहाँ सँगसँगै यी कलाकारहरूलाई प्रोत्साहन दिने, जोस दिने काम गर्नुभएको छ। अर्का एक उम्दा हाम्रा युवा शब्दकार, जसको जति नै परिचय दिए तापनि कम हुन जान्छ, उहाँले पनि यति धेरै गीतहरू लेखिसक्नु भएको छ, सायद त्यो गीत हामीले गनेर पनि गनि नसक्नुको छ। र यहाँ हुनुहुन्छ हाम्रा अति आदरणीय शब्दकार, गीतकार श्री धीरज राई निशा गर्दाई, उहाँ पनि अघिबाटै हामी समक्ष उपस्थित हुनुहुन्छ। अनि यहाँहरूको अथक प्रयास अनि परिश्रमले आज यो बाजाहरू यहाँ सजाइएको छ। अनि यो बाजा सजाउनु मात्र होइन, उहाँहरूले हाम्रा दार्जिलिङका प्रख्यात वाद्यवादकहरूलाई आज यो सुम्पिरहनु भएको छ। हुन यो कुरो होइन उहाँहरूकोमा मादल छैन उहाँहरूलाई मादल दिउँ, उहाँकोमा बाँसुरी छैन बाँसुरी दिउँ, उहाँकोमा सारङ्गी छैन सारङ्गी दिउँ भन्ने त्यो उद्देश्य पनि होइन। आज यहाँ सजाइएको मादल, बाँसुरी अनि यो सारङ्गी भन्दा अति उत्कृष्ट उच्च कोटिको बाजाहरू उहाँहरूको हातमा अघिबाटै छन्। तर आज किन यो सुम्पिरहेको छौँ भन्दाखेरि यो कुरो पनि म तपाईँलाई बताउन चाहन्छु। उहाँहरूलाई यो एउटा उपहार दिएको मात्र होइन, तर आज उहाँहरूलाई एउटा यो जिम्मा सुम्पिरहेका छन् उनीहरूले। अनि भनिन्छ कला कहिले पनि मर्दैन, कलाकार मरेर गए तापनि कलाकारको त्यो कलाकारिता सधैँ सधैँ अमर र अजर रहन्छ, यो कुरा हामीलाई थाहा छ। आज हाम्रो पहाडका एक कोखलकन्ठी गायिका, जसको नाम नै जसको परिचय छ, उहाँको जन्मदिनमा नै यो कार्यक्रम गर्ने हामीले अठोट लिएका थियौँ। 9 सेप्टेम्बर हाम्रा नाइटिङ्गेल अफ हिल्स, हाम्रा एक अति आदरणीय स्रष्टा जो बितेर गए तापनि उहाँको नाम अमर छ, गायिका अरुणा लामा, उहाँको जन्म जयन्तीमा यो कार्यक्रम गर्ने निधो गरेका थियौँ। तर अहिले कोरोना भाइरसको यो चपेटले गर्दाखेरि, अलिकति समयको व्यस्तताले गर्दा आज 14 तारिक सेप्टेम्बर माफ गर्नु होला 13 तारिक सेप्टेम्बरमा यो कार्यक्रम हामीले सार्न पर्यो। यसको निम्ति पनि हामी खेद प्रकट गर्छौँ। र अब जति बोले कुरा त्यति नै लामो हुन्छ। हामी सबैको जीवनमा समय अमूल्य छ। तपाईँहरू धेरै अघिदेखि आउनुभएको, बोलेर मात्र हुँदैन, यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाउनु पर्यो। र प्रथम हामी हाम्रा गायिका अरुणा लामाको तस्बिरमा हामी उहाँलाई दीप प्रज्वलन गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठ बास होस् भन्ने ईश्वरप्रति कामना गर्दै हामी उहाँको तस्बिरमा दीप प्रज्वलन गर्नेछौँ प्रथम। त्यस पश्चात हामी हाम्रो अतिथिहरूलाई आसन ग्रहणको निमित्त हामी यहाँ निम्ताउनेछौँ। र आज आफ्नो व्यस्तताको समयलाई पनि पर पन्छाएर हामी समक्ष आइदिनुभएका, आज जति पनि यहाँ तपाईँहरू आउनुभएको छ, अति नै अमूल्य रत्नहरू हाम्रा हुनुहुन्छ। यति धेरै खुसी लागिरहेको छ। आज प्रगतिग्रामको यो गोदावरी सङ्घको भवनमा हामी थोरै भए तापनि एकदमै उच्च कोटिका हामीले रत्नहरू हामीले यहाँ पाएका छौँ। अनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकामा प्रथम हामीले दार्जिलिङका अग्रिम पन्थीका एक बेजोड सङ्गीतकार, जसले अरुणा लामा सँगसँगै पनि आफ्नो सहभागिता जनाउनु भयो। त्यति मात्र होइन, उहाँले थुप्रै स्रष्टाहरूसँग पनि आफ्नो योगदान दिनुभयो।
अनि अहिले निरन्तर पनि उहाँले सङ्गीतलाई सेवा पुर्याइरहनु भएको छ। उहाँको 2 छात्र सागर अनि किरणलाई नचिन्ने व्यक्ति पनि आज बिरलै छन्। अनि त्यस्ता शिष्यका गुरु अभिभावक पनि आज हामी समक्ष हुनुहुन्छ एक प्रमुख अतिथिको रूपमा। हिमालय कला मन्दिरका वर्तमान अध्यक्ष अनि हाम्रा साङ्गीतिक क्षेत्रका एक बेजोड सङ्गीतकार आदरणीय सर श्री बसन्त छेत्री सर आज हामी समक्ष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु मलाई रहर छैन तर कलले जिउँछु मलाई रहर छैन तर कलले जिउँछु म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु म जिउँछु त जिउनलाई तिमी बिना जिउँछु तिमी भन्ने गरेछौ तेरो मोल छैन तिमी भन्ने गरेछौ तेरो मोल छैन तर मलाई थाहा छ कसैको मोल छैन तर दार्जिलिङको सङ्गीतको इतिहासमा सायदै आज एउटा यो नौलोपन भएको हामीले महसुस गऱ्यौँ, अनुभव गऱ्यौँ। हामीले हाम्रै कलाकारहरूलाई सम्मानपूर्वक यो एउटा वाद्यवादक उहाँहरूलाई सुम्पिएर मैले अघि पनि भने तपाईँहरूकोमा छैन र तपाईँहरूलाई दिएको भन्ने कुरो होइन, तर तपाईँहरूकोमा योभन्दा पनि राम्रो क्वालिटीको बाजाहरू छ त्यो हामीलाई थाहा छ। तर तपाईँहरूलाई एउटा जिम्मेवारी मात्र सुम्पिरहेको छौँ हामीले त्यो भन्दै र हाम्रा आजका अतिथिहरूलाई हामी खदार्पण गर्न चाहन्छौँ र प्रथम हामी हाम्रा बसन्त सरलाई खदार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। यसरी नै श्री चन्दन लाम्जेलज्यू वरिष्ठ सङ्गीतकार कार्निभल ब्यान्ड हामी समक्ष हुनुहुन्छ। श्री सुरजमणि बर्मे पेसाले शिक्षक भए तापनि साङ्गीतिक क्षेत्रमा यहाँले उत्तिकै योगदान पुर्याउनु भएको छ। साहित्यकार एवं पत्रकार सविता सङ्कल्प थापा अनि हाम्रा एक बेजोड गिटार वादक श्रद्धेदाय किरण मोक्तानज्यू यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। अनि हाम्रा शब्दकार अनि यस सङ्घका एक प्रमुख श्री धीरज राई निसाकर यहाँलाई पनि हामी स्वागत स्वरूप खदार्पण गर्न लागिरहेको छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामी छोटकरीमा गर्नेछौँ, त्यसर्थ यहाँलाई अगावै सूचना दिन चाहन्छु। र यो कार्यक्रमको औचित्यबारे त अघिबाटै हामीलाई इजाजले बताइसक्नु भएको छ, तर पनि यो कार्यक्रमको उद्देश्य उहाँहरूले किन चाहिँ आज यो सोच लिनुभयो सबै कलाकारहरू मिलेर आज हाम्रो वाद्यवादकहरूलाई यो मादल बाँसुरी अनि सारङ्गी सुम्पिनुपर्छ भन्ने के उद्देश्य लिएर चाहिँ तपाईँहरू यो कार्यक्रम आज राख्नुभयो, यसको औचित्यमा हामीलाई अलिकति आफ्नो तर्फबाट 2 शब्द राखिदिनु न। म इजाज अलीलाई यहाँ अघि निम्ताउन चाहन्छु। साथीभाइ सबैलाई मेरो इजाजत गर्न धेरै बधाई साथ नमस्कार भन्न चाहन्छु। विशेष गरी हामीले यो प्रोग्राम किन अर्गनाइज गऱ्यौँ भन्ने उहाँले अनिलाले मलाई भन्नुभयो। यो सबै हामीले सबै म खालि कलाकारहरूले सबै कलाकारले सायद यो आफ्नो हृदयमा एउटा फिल गरेको छ कि हामी आफ्नो सङ्गीतमा पछौटे भइसकेको छ। यो चाहिँ नहोस्, हामी हराएर नजाओस्, हामी भाषणमा खालि नहोस्, हामी प्र्याक्टिकल हौँ भन्ने उद्देश्यले चाहिँ हामीले गरेको। यो हामी बाजा मैले अघि पनि भने कि यो हाम्रो
वाद्यवादक जुन चाहिँ हाम्रो योगदान फाँड दिइरहेछ उहाँकोमा बाजा नभएर चाहिँ दिएको होइन होइन योभन्दा राम्रो राम्रो बाजा सायद उहाँको घरमा आउँछ तर हामीले उहाँलाई ऊर्जा बढाउनु लागि उहाँको जोस बढाउनु लागि चाहिँ हामीलाई केही पाहाडको अझै भलो हुन्छ कि अझै राम्रो भएर जान्छ कि भन्ने उद्देश्यले चाहिँ हामी यो प्रोग्राम गरेको है यति मात्र नभएर अब जसले यो आफ्नो संस्कृति बाजाहरू बजाउनुहुन्छ उहाँले अब बजाउनु मात्र होइन सिकाउनु पर्छ जस्तो लाग्छ मलाई किनभने हामी घटेर होइन विलित भएर होइन हामी फैलिएर हामी फिजेर जानुपर्छ भन्ने चाहिँ हामीलाई एउटा मनमा एउटा फिल भएको कुरा हो र म ज्यादा धेरै त भन्न चाहन्न है र यो जुन प्रकारले हामीले यो प्रोग्राम गरेका छौँ है भविष्यमा हामी योभन्दा पनि ठुलो एउटा गर्ने हामीले उद्देश्य लिएको छौँ एउटा हामीले विचार गरेका छौँ सायद त्यसमा तपाईँहरूको पनि हामीलाई सहयोग चाहिन्छ है त्यति बेला हामी तपाईँको ढोकामा आउँछौँ तपाईँलाई गुहार माग्छौँ मद्दत माग्छौँ त्यति बेला तपाईँले हामीलाई यसरी नै सहयोग गरिदियो भने हामी योभन्दा बृहत रूपमा यो प्रोग्रामलाई ठुलो गरेर एउटा हामीले ऐतिहासिक एउटा हाम्रो दार्जिलिङ पाहाडमा केही दिनुसक्छ सङ्गीत जगतलाई केही हामीले योगदान दिनुसक्छ भन्ने हामीलाई अनुभव भएको छ है र यही भन्दै मेरो सानो वक्तव्य शेष धेरै धेरै धन्यवाद छ इजाज अलीलाई अनि यहाँले मिठो कुरा हामीलाई राख्नुभयो कि सङ्गीत अझै बढेर जाओस् दार्जिलिङमा अनि यो तपाईँहरूलाई आज जुन चाहिँ सुम्पिरहेको छौँ हामीले यो वाद्यवादन उहाँले फेरि पनि भन्नुभयो तपाईँहरूकोमा नभएर तपाईँहरूलाई दिएको होइन योभन्दा पनि राम्रो राम्रो क्वालिटीको सामानहरू तपाईँहरू समक्ष छ तर आज तपाईँहरूलाई सम्मान साथसाथै यो वाद्यवादक सुम्पिनुको उद्देश्य चाहिँ के छ भनेदेखिलाई हाम्रो यो सङ्गीत हाम्रो यो साहित्य विलुप्तिएर नजाओस् तपाईँहरूले जे जस्तो शिक्षा आर्जन गर्नुभएको छ र आउने भावी पिँढीहरूलाई पनि तपाईँहरूले यसरी नै सिकाउनुहोस् ताकि एकजना बिरामी भएर स्टुडियो आउनु नसक्दा उहाँको अनुपस्थितिमा अर्कोले बचाउन सकोस् अनि सबै नै एक भएर हामी अघि बढ्यौँ भन्ने पनि हाम्रो यो एउटा उद्देश्य छ अनि हामी कलाकार कोही ठुलो सानो होइनौँ कलाकारै हौँ अनि हामी सबै मनमा एउटै भावना राखौँ दार्जिलिङ एउटा सानो ठाउँ छ अनि दार्जिलिङको कलाकार सबै हामी एक हौँ चाहे त्यो ठुलो कलाकार होस् चाहे त्यो सानो कलाकार होस् सबैले आफ्नो पक्षबाट दार्जिलिङलाई नै सहयोग गरिरहेको छ अनि दार्जिलिङको प्रतिनिधित्वलाई नै अघि बढाइरहेका छौँ र त्यो भन्दै आज हामीले हाम्रा थुप्रो मादल वादकहरूलाई हामीले बोलाएका छौँ बाँसुरी वादकहरूलाई पनि बोलाएका छौँ अनि हाम्रा सारङ्गी वादकलाई पनि हामीले बोलाएको छौँ अनि एउटा खुसीको कुरो के लाग्यो भने अघि इजाजले बताउनु भयो सारङ्गी तपाईँले देखिरहनु भएको छ यति राम्रो सारङ्गी यो न त काठमाडौँबाट ल्याएको न कुनै यो बाहिर ठाउँबाट ल्याएको यो हाम्रै दार्जिलिङको लेबुङ निवासी उहाँले बनाउनु भएको रहेछ उहाँको नाम अलिकति सुन्न पाए त धेरै राम्रो हुने थियो अनि मोहन राई आउनुभएको छ मोहन राई उहाँलाई एकचोटि हामी ताली बजाउन सबै मिलेर उहाँ आज सायद आउनुभएको भए त साह्रै राम्रो हुने थियो तर उहाँ आज अनुपस्थित हुनुहुन्छ तर पनि हामी उहाँलाई सम्झन्छौँ उहाँको कलाकारितालाई हामी एउटा सम्मान गर्छौँ उहाँले अझै यस्तो सारङ्गीहरू थुप्रो बनाएर जाओस् भन्ने हामी उहाँलाई शुभकामना दिन्छौँ अनि आज एउटा यो कार्यक्रममा के भइरहेको छ भने हामीले हाम्रा वाद्यवादकहरूलाई यो वाद्यवादक नसुम्पिएर अर्को एउटा कार्यक्रम पनि छ त्यो चाहिँ एउटा सम्मानको कार्यक्रम अनि हाम्रा दार्जिलिङमा समाजसेवीहरूको पनि कम छैन तपाईँलाई थाहा छ हाम्रा बाहिर देशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि आज उत्तिकै सेवा गरेको छ दार्जिलिङको लागि अनि जति पनि बाहिर बसेर पनि दार्जिलिङको हितार्थ दार्जिलिङको बासीको निमित्त उहाँले सहयोग गर्नुभयो उहाँहरूलाई हामी कदर गर्छौँ अनि आज यो कार्यक्रम बीच हाम्रा ती दुई व्यक्तित्वहरूलाई पनि एउटा सम्मान दिने कार्यक्रमको पनि हामीले यहाँ आयोजना गरेका छौँ र हामी प्रथममै यो सम्मानको कार्यक्रम गर्न चाहन्छौँ सेवामा श्रीमान बन्दन गुरुङ विधा उहाँको लेखिएको छ समाजसेवी दार्जिलिङ दिनाङ्क 13 सेप्टेम्बर 2020 श्रीमान वीरेन्द्र गुरुङ अनि उहाँको उपस्थितिमा यहाँ नानी प्रियङ्का गुरुङलाई हामी यो सुनिरहेका छौँ विशिष्ट अतिथि सातजना व्यक्तित्वहरूलाई यो पश्चिमी अनि पूर्वेली मादल हामी भेट गरिरहेका छौँ अनि हाम्रा एकजना व्यक्तित्व जसलाई हामी यो सारङ्गी भेट गर्नेछौँ अनि तीनजना व्यक्तित्वहरू हुनुहुन्छ जसले बाँसुरी अति नै मिठो बजाउनुहुन्छ यहाँहरूलाई पनि हामी यो
इन्स्ट्रुमेन्ट हस्तान्तरण गरिरहेका छौँ र त्योभन्दा अघि माफी चाहन्छु, अलिकति यो कार्यक्रमलाई हामीले बढाउँदै लगिरहेका छौँ। अघि म यहाँ देखिरहेको छु हामी माझमा हुनुहुन्छ हाम्रा एक यस्तो गायिका जसलाई हामीले द भोइस अफ नेपाल सिजन 2 मा देख्यौँ। उहाँले धेरै मिठो मिठो गीतहरू गाइदिनु भयो, विशेष गरी आफ्नै आमाको गीत भैँसी लडे होइ माया भिरबाट हेर, अनि यो गीतलाई उहाँले अझ पनि मलजल हाल्ने काम गर्नुभयो। सुश्री विमोचना लम्जेल, यहाँले भर्खरै मात्र मार्च महिनामा यहाँले नेप इन्डिया फाउन्डेसनको निमन्त्रणामा बेङ्गलुरुमा पनि त्यहाँको दर्शकहरू माझमा पनि आफ्नो उत्कृष्ट कार्यक्रम दिएर हामी माझमा आइसक्नु भएकी सुश्री विमोचना लम्जेल, र यहाँलाई पनि हामी खदा अर्पण गरेर न्यानो स्वागत जनाउँछौँ। हाम्रा धीरज राई निसागरज्यूको बाहुलीबाट खदा अर्पण गर्नेछौँ सुश्री विमोचना लम्जेल। धन्यवाद श्री विमोचना यहाँलाई। र अब हामी यो वाद्यवादन भेट गर्न चाहन्छौँ हाम्रा उत्कृष्ट वाद्यवादकहरू। आज जति पनि यहाँ हाम्रा मादल वादक आउनुभएको छ, सारङ्गी वादक आउनुभएको छ, अनि बाँसुरी वादक आउनुभएको छ, यहाँहरू 100 बढ्कर 1 हुनुहुन्छ, कोही भन्दा कोही कमी छैनन्। सबैले नै दार्जिलिङलाई माया गरेर दार्जिलिङको साङ्गीतिक क्षेत्रलाई नै योगदान पुर्याइ नै रहनु भएको छ। र यो मादल भेट गर्ने हाम्रा अतिथिहरूलाई म तयारी बस्दिने आग्रह गर्छु। र प्रथम हामी समक्ष हाम्रा दार्जिलिङका एक बेजोड वाद्यवादक, तबला वादक, मादल वादक, उहाँ कार्निभल साङ्गीतिक टोलीका एक बेजोड वाद्यवादक साथै सदस्य पनि हुनुहुन्छ। सायद उहाँ आज अनुपस्थिति हुनुहुन्छ, श्री राजेश बर्देवाज्यू उहाँ अनुपस्थिति हुनुहुन्छ, र उहाँलाई पनि आज इजाज अनि उहाँका टिमले एउटा मादल सुम्पिने हामीले अटुट गरेको छौँ, र उहाँ अनुपस्थित हुनुहुन्छ। हामी पछि गएर उहाँको घरमै गएर उहाँलाई यो मादल सुम्पिनेछौँ। अनि अर्का एक मादल वादक जसको उपस्थिति बिना दार्जिलिङको प्रत्येक साङ्गीतिक कार्यक्रम नै अधुरो भएको हामीले महसुस गर्छौँ। आदरणीय श्री उपेन्द्र दर्नालज्यूलाई हामी यहाँ अघि निम्ताउँछौँ। उपेन्द्र दर्नाल, र यहाँलाई यो पश्चिमे मादल हामी सुम्पिरहेको छौँ। अनि यहाँलाई किन सुम्प्यौँ, फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, उहाँकोमा योभन्दा पनि उत्कृष्ट क्वालिटीको बेजोड मादल उहाँको घरमा छ, स्टुडियोमा छ, तर उहाँलाई यो एउटा जिममा मात्र सुम्पिरहेको छौँ। आज उपेन्द्र, यो मादल तपाईँमा मात्र सीमित नहोस्, तपाईँले आउने भावी पिँढीलाई पनि मादल घन्काउन सिकाउनुहोस्, ताकि भोलि तपाईँ कुनै कारणले तपाईँ दार्जिलिङदेखि बाहिर कुनै कार्यक्रम लिएर जाँदा मादल बजाउनेको दार्जिलिङमा कमी नहोस्, कुनै स्टुडियो रित्तो नहोस्, तपाईँको रित्तोपन उहाँले पुरा गर्न सकोस् भन्ने उद्देश्य लिएर आज यो मादल तपाईँलाई हामीले सुम्पिरहेका छौँ। र म यसको निमित्त प्रमुख अतिथि महोदय बसन्त छेत्री सरलाई यहाँ फेरि पनि एकचोटि यहाँ बाहिर आइदिने आग्रह टक्राउँछु। अनि उहाँको उपस्थितिमा अनि उहाँको तर्फबाट उहाँले आशीर्वाद स्वरूप यो हामी ताली मजाले बजाउनेछौँ, एकचोटि दिल खोलेर बधाई छ उपेन्द्र, तपाईँको साङ्गीतिक क्षेत्र अझै पनि दरिलो भएर जाओस्। म अब यो सम्मानको हकदार थिइनँ, त्यो हामीलाई अब यो हामी कलाकारको नाताले अडियन्सले नै भन्छ उसले यो सम्मानको हकदार थिएन। तर अब यो जुन चाहिँ यो हामी 7 जनाले जुन चाहिँ एउटा कदम चालेर यो सङ्गीत क्षेत्रमा हामीलाई सम्मान दिएर यो इन्स्ट्रुमेन्टको यो जुन चाहिँ जिम्मेवारी दिएको छ, त्योबाट मैले के सोच्दैछु भने यो जिम्मेवारी हामीले जुन चाहिँ जिम्मेवारी दिएको छ त्यो हामीले एकदम पुख्ता रूपले निभाउन नसकेमा हामी प्रयासरत सधैँभरि रहन्छौँ। र यो भविष्यमा हामीले आउने कतिजना छ तिनीहरूलाई हामीले कतिवटा सहुलियत दिएर या ट्रेनिङहरू गराउन सक्छौँ भन्ने आशा राखेको छ। म सबसे पहिला त एउटा कलाकारको नाताले साथै यो हामी जतिजनालाई पनि हामीलाई यहाँ आज हामीलाई सम्मान गरियो, उनीहरू यो टोटल कलाकारहरूको नाताले अब आजको अर्गनाइजिङ कमिटीलाई म तह हृदयबाट धन्यवाद भन्न चाहन्छु। र साथसाथै भोलिको दिनमा वो त्यो जुन चाहिँ यो अर्गनाइजिङ कमिटी छ उनीहरूले हामीलाई कुनै क्षेत्रमा पनि हामीलाई बोलायो भने हामी अगाडि अग्रसर भएर जानेछौँ। अनि उहाँको उपस्थिति बिना पनि दार्जिलिङको प्रत्येक साङ्गीतिक कार्यक्रम नै अधुरो रहेको हामीले महसुस गरेका छौँ। अनि यहाँ पनि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङका एक कलाकार हुनुहुन्छ आदरणीय वाद्यवादक श्री भाइचुङ भुटियाज्यूलाई यहाँ अघि आइदिने म आग्रह गर्छु। अनि यहाँले दार्जिलिङलाई जुन चाहिँ योगदान दिनुभएको छ उहाँको यो योगदानको हामी कदर गर्छौँ। अनि उहाँलाई पनि हामी ससम्मानपूर्वक यहाँ मञ्च अघि निम्ताउँछौँ। अनि हाम्रा समारोहका बेजोड सङ्गीतकार चन्दन लम्जेलज्यूको बाहुलीबाट यहाँलाई पनि खदा अर्पण गरेर हजुरलाई पनि यो मादल सुम्पेका छौँ। अनि
यो मादल तपाईँमा मात्र सीमित नरहेर तपाईँले पनि आउने भावी नानीहरूलाई वाद्यवादकहरूलाई सिकाउँदै जाउन् अनि हाम्रो संस्कृतिको रक्षा गरौँ अनि हाम्रो साहित्यको रक्षा गरौँ, हाम्रो कला र सङ्गीतको रक्षा गरौँ भन्ने तपाईँलाई यही शुभकामना दिन चाहन्छु। धन्यवाद छ श्री भाइचुङ भुटियाज्यू, चन्दन लम्जलज्यूलाई पनि धेरै धेरै धन्यवाद। हजुर धेरै खुसी लागेको छ है, हाम्रो इजाज भाइ, सुरेन भाइ, शेरबहादुर भाइहरूले सम्झिनु भयो, उहाँहरूप्रति म धेरै आभारी छु है। यो मादल भेट गर्छौँ हाम्रा युवा वाद्यवादक, आज उहाँ धेरै चर्चित हुनुहुन्छ, अति नै उत्कृष्ट तबला बजाउनुहुन्छ, आदरणीय युवा वाद्यवादक कौशल योन्जन, यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि हजुरलाई समारोहका विशिष्ट अतिथि महोदय श्री सुरजमणि बर्मेको बाहुलीबाट हजुरलाई पनि यो पश्चिमे मादल सुम्पिरहेको छौँ अनि तपाईँलाई सुम्पिनुको उद्देश्य आउने भावी कलाकारहरूलाई तपाईँले पनि यसरी नै सिकाइदिनुहोस् अनि हाम्रो यो वाद्यवादनको क्षेत्र कहिले पनि अपूर्व नरहोस्, यही शुभकामना छ यहाँलाई। मलाई अति धेरै खुसी लागिरहेको छ है, हाम्रो दादाहरूले जसले सधैँ हामीलाई इन्सपायर गर्नुहुन्छ, सधैँ मोटिभेट गर्नुहुन्छ हामी जस्तो नौलो कलाकारहरूलाई, र यसरी मादल भेट गरेर हाम्रो अझै मेरो प्रोत्साहन बढाइदिनु भएकोमा इजाजदा, सुरेन्दा लगायत हाम्रो सेनुमामा लगायत सम्पूर्ण टिमलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। र म अब सविता सङ्कल्प थापालाई यहाँ अघि आइदिनु हुन म आग्रह टक्राउँछु र यहाँको बाहुलीबाट हामी हाम्रा प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका वाद्यवादक हुनुहुन्छ उहाँले पनि धेरैवटा दार्जिलिङको कार्यक्रम साथै सिक्किम साथै विगत दिनमा उहाँले मुम्बईमा पनि बजाउनु भएको छ, दिल्लीमा पनि बजाउनु भएको छ अनि यस्ता कलाकार पनि प्रगतिग्राममै छन्। प्रगतिग्राममा आज जसलाई पनि हामीले एउटा सानो ढुङ्गाको चोइटाले हिर्कायौँ भने सबै कलाकार मात्र भेट्छौँ अनि यसको श्रेय दिन्छौँ हामी इजाज अली, सुरेन बर्मे, शेरबहादुर भुदेललाई। अनि यसरी अब हामी जुन व्यक्ति तँलाई यो मादल सुम्पिरहेको छौँ उहाँ पनि एक कुशल दक्ष भएका मादल वादक हुनुहुन्छ, कङ्गु पनि राम्रो बजाउनुहुन्छ, यहाँले तबला पनि राम्रो बजाउनुहुन्छ, प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीलाई प्रतिनिधित्व गर्नुहुन्छ, प्रगतिग्राम निवासी आदरणीय कलाकार श्री सुभाष बर्मे, यहाँलाई हामी अघि निम्ताउँछौँ। अनि हाम्रा विशिष्ट अतिथि महोदय सविता सङ्कल्प थापाको बाहुलीबाट यहाँलाई खदार्पण प्रथम हामी गर्छौँ अनि यहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्छौँ अनि यहाँलाई पनि यो मादल हामी सुम्पिरहेका छौँ र तपाईँसँग मात्र सीमित नभएर तपाईँले गाउँका आउने भावी कलाकारहरूलाई पनि सिकाउँदै जाउन् अनि हाम्रो यो सङ्गीतलाई अझै दरिलो बनाओस् भन्ने सुभाष बर्मेज्यूलाई शुभकामना अनि शुभेच्छा। अनि हाम्रा अति आदरणीय मादल वादक जो आज ब्लुमफिल्ड फेब्रिक चिया बगानबाट हामी समक्ष आइदिनुहुँदैछ अनि यहाँले पनि यो मादलको क्षेत्रमा धेरै उपलब्धिहरू हासिल गरिसक्नु भएको छ अनि यहाँलाई अग्रिम बधाई, शुभकामना, शुभेच्छा। यो क्षेत्र अझै दरिलो भएर जाओस्, यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको कामना साँच्दै हामी निम्ताउँछौँ। आदरणीय साइराज राई, श्री साइराज राईज्यू, यहाँलाई अघि आइदिनु आग्रह गर्छु अनि यहाँ पनि कलिलो कलाकार हुनुहुन्छ, सानो बेजोड वाद्यवादक हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई। यहाँलाई यो पूर्वेली मादल हामी भेट गरिरहेका छौँ। कलाकार सानो छ तर मादल ठुलो उहाँलाई भेट हामी गरिरहेका छौँ। र साइराज राई, यहाँलाई धेरै धेरै बधाई, तपाईँले यस मादलको क्षेत्रमा उन्नति गर्दै जाउँ, तपाईँलाई बधाई छ, धन्यवाद छ। हाम्रा किरण दाइलाई पूर्वेली मादल भेट गरिरहेका छौँ हाम्रा र उहाँ आज अनुपस्थिति हुनुहुन्छ आशबहादुर राई र उहाँको अनुपस्थितिमा हामी बदमतामबाट अरुण राईज्यूलाई यहाँ निम्ताउन चाहन्छौँ। आदरणीय अरुण राईज्यू, यहाँलाई हामी यो पूर्वेली मादल तपाईँलाई हस्तान्तरण गर्नेछौँ र पछिबाट तपाईँले यो मादल श्री आशबहादुर राईज्यूलाई सुम्पिदिन धन्यवाद निरजलाई अनि हाम्रा अरुण राईज्यूलाई। अनि आज मादल बजाउने हामीले धेरै देख्यौँ, धेरैवटा मादल हामीले यहाँबाट हस्तान्तरण गऱ्यौँ, बाँसुरी पनि धेरै देखिरहेको छौँ तर सारङ्गी एउटै मात्र छ। आज दार्जिलिङमा सारङ्गी बजाउने एउटै मात्र व्यक्ति हुनुहुन्छ र उहाँले भायोलिन पनि अति नै राम्रो बजाउनुहुन्छ। तपाईँहरूले देख्नुहुन्छ
कि काठमाडौँ नेपालबाट थुप्रै सारङ्गी बजाउनेहरू आउँछन्। उनीहरूले चौरस्ताको विभिन्न क्षेत्रहरूमा बसेर मिठो मिठो धुनहरू बजाउनुहुन्छ। हाम्रो मन नै रोएर आउँछ, हाम्रो मन नै छोएर आउँछ। अनि हाम्रो दार्जिलिङमा पनि एउटा गर्वको कुरो, उहाँ एउटा युवा कलाकार हुनुहुन्छ, तर आज उहाँले सारङ्गीलाई पनि अपनाउनु भएको छ। जतिको उहाँले भाइलिन दक्षतापूर्वक बजाउनुहुन्छ उति नै उत्कृष्ट साथमा दक्षतापूर्वक यो सारङ्गी पनि उहाँले बजाउनुहुन्छ। अनि आज उहाँलाई पनि यो सारङ्गी हामीले सुम्पिन पाउँदा साँच्चै हाम्रो छाती पनि गर्वले फुलेको छ। अनि म यो सारङ्गी भेट गरिदिनु हुन हाम्रा बसन्त सर अनि चन्दन लम्चज्यू दुवैको बाहुलीबाट म यो हस्तान्तरण गरिदिनु आग्रह गर्छु। दार्जिलिङका एक बेजोड सारङ्गी वादक श्री अध्ययन राईज्यू यहाँलाई हामी यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा स्वरूप हजुरलाई हामी यो सारङ्गी सुम्पिरहेको छौँ। अध्ययन तपाईँले यो सारङ्गीलाई तपाईँसँग मात्र सीमित नराख्नुहोला, आउने भावी कलाकारहरूलाई पनि यो सिकाइदिनु होला। अनि आज यो अति नै राम्रो दार्जिलिङमै बनिएको, लेबुङमा बनिएको यो सारङ्गी हामी तपाईँलाई हस्तान्तरण गरिरहेका छौँ। अध्ययन तपाईँलाई बधाई छ, तपाईँको यो साङ्गीतिक क्षेत्र दरिलो भएर जाओस्। तपाईँहरूले आज मलाई सम्मान गर्नुभयो, अनि मादल वादक, फ्लुट वादक सबलाई सम्मान गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र भविष्यमा म कुछ गर्छु। हजुर मसँग कसैले पनि सारङ्गी सिक्छु भनेर आयो भने म एकदम सिकाउने तयारी छु। अर्का दार्जिलिङका एक बेजोड बाँसुरी वादक, आज उहाँ पनि बेजोड मतलब आफ्नो व्यस्तताले गर्दा हामी समक्ष आउन सक्नु भएन। कार्निभल साङ्गीतिक टोलीको प्रतिनिधित्व गर्नुहुन्छ सुरज गजमेर, उहाँको निम्ति पनि एकचोटि ताली बजाउँछौँ हामी। अति नै उत्कृष्ट वाद्यवादक हुनुहुन्छ उहाँ। अनि आज बाँसुरीको क्षेत्रमा पनि हाम्रा युवा कलाकारहरूले पनि कुनै कसर बाँकी राख्नु भएको छैन। उहाँहरूले पनि हातेमालो गर्दै ती अग्रजहरूको शरणमा पढेर भए तापनि आफ्नै बलबुतामा आफैले कोसिस गरे तापनि आज हामीले थुप्रै थुप्रै नवोदित बाँसुरी वादकहरू पनि पाएका छौँ। अनि यो दार्जिलिङको साङ्गीतिक क्षेत्रको एउटा ठुलो कुरा नै म भन्न चाहन्छु। अनि हाम्रा एक युवा बाँसुरी वादक, आदरणीय युवा बाँसुरी वादक श्री सुमन लामिछानेलाई म यहाँ आउन चाहन्छु। अनि यो बाँसुरी हस्तान्तरण गर्नको निमित्त म इजाज अली, सुरेन्द्र वर्मे अनि शेरबहादुर मुलेव तीन व्यक्तिहरूलाई यहाँ निम्ताउँछु। अनि यहाँको उपस्थितिमा अनि यहाँकै बाहुलीबाट हामी यो भेट गर्नेछौँ। इजाज अनि शेरुले दुईजना झगडामा पनि दुईजनाले मिलिमिलि यो बाँसुरी दिने म आग्रह गर्छु। बधाई छ हाम्रो सुमन लामिछाने। सुमन तपाईँको यो बाँसुरीको क्षेत्र अझै पनि बृहत्तर जाओस्। नमस्कार। विशेष यो सम्मान कार्यक्रम गर्नुहुने है दार्जिलिङका मेरा अग्रज सङ्गीतकर्मीहरू इजाज अली, सुरेन्द्र वर्मी लगायत उहाँका सम्पूर्ण सहयोगी अग्रजहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दार्जिलिङ आफैमा सङ्गीतको एउटा ठाउँ अनि सङ्गीत उत्पादन गर्ने एउटा जग्गा भनेर हामीले भने तापनि बाँसुरीको क्षेत्रमा चाहिँ उस्तो रूपले आजको स्थितिमा दार्जिलिङ त्यस्तो फस्टाएको छैन है। धेरै कम बाँसुरी वादकहरू हामी पाउँछौँ। त्यसमा म पनि एउटा भर्खर सिक्दै गरेको अनि कोसिस गर्दै गरेको एउटा सानो प्रतिभालाई पनि यहाँहरूले सम्झेर यसरी सम्मान लगायत जिम्मेवारी बोध गराउने एउटा यो कार्यक्रमले एकदम हर्षित महसुस भएको छ है। अनि यहाँ सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि आजको हाम्रो समाजमा हाम्रो जातीय वाद्यवादकहरूलाई सङ्ग्रहालयमा हामी थन्काएर त्यो सामानहरूलाई चाहिँ संरक्षण गरेको जस्तो महसुस गराउँछौँ, तर मुख्य वाद्यवादकहरूलाई चाहिँ हामीले उस्तो रूपले सम्मान गरेको छैनौँ कि भन्ने पनि एउटा त्यो महसुस भइरहेको बेलामा यहाँहरूले यो जमघट गर्नुभएको छ है, कोसिस गर्नुभयो, एकदमै सराहनीय र यो प्रशंसनीय छ। यो दार्जिलिङ नै साङ्गीतिक समाजको निम्ति यो ठुलो एउटा म्यासेज हो जस्तो लाग्छ। अनि यसरी वाद्यवादकलाई हस्तान्तरण, यसरी आफ्नो जिम्मेवारी सुम्पिँदै सँगसँगै लोकसङ्गीत अनि लगायत अब यो हाम्रो जति पनि बाँसुरी, सारङ्गी, मादलका विषयमा एउटा वार्ताहरू, एउटा कुनै वर्कसपहरू पनि हामीले गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो यो चिजहरू विलुप्त हुनु गएकोमा प्राविधिक रूपमा अनि
एउटा आधिकारिक रूपमा एउटा कुनै हिसाबले काम नभएर पो हामी पछौटे भइरहेको छौँ कि भन्ने मलाई लाग्छ। किनभने जस्तै मादलमा तपाईँको टफ्फा अनि लरे टफ्फा भन्ने एउटा ताल हुन्छ। त्यसलाई मैले हेर्दाखेरि अब यसो कोही बेला सोचिन्छ है त्यो तालमा त्यो ताल कस्तो हुन्छ होला, टफ्फा पनि भनेको छ त्यहाँ लरे टफ्फा पनि भनेको छ कि हाम्रो यता शास्त्रीय सङ्गीतको रूपक र दीपचण्डी भनेको जस्तै पो हो कि, यस्तो खालको धेरै कुराहरू आउँछ है। यो सबै कुराहरूलाई हामीले अझ विस्तार रूपमा यहाँहरूको जुन चाहिँ कोसिस छ यसमा यी कुराहरूलाई पनि समेटेर अझै युवा पिँढीहरूलाई यहाँहरूको योगदानले दार्जिलिङे साङ्गीतिक समाजमा ठुलो योगदान हुन्छ भन्ने म आशा राख्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अर्का एक व्यक्ति मैले अघि तपाईँलाई भने आज प्रगति ग्राममा हामीले सानो ढुङ्गाको चोइला कसैलाई हेर्ने भने सबै कलाकार मात्रै हुन्छ। अनि यहाँ देख्नु हुँदैछ तपाईँले हाम्रो बहिनी, यहाँलाई पनि एकचोटि ताली बजाउनुहोस् त। सरू बहिनी सरू हुनुहुन्छ, उहाँले खदा अदुवा लगाएर हुँदैछ। अनि यहाँले धेरै राम्रो राम्रो नाटकहरू फिल्महरू अघिबाटै खेलिसक्नु भएको छ। अनि यहाँले पनि प्रगति ग्रामकै प्रतिनिधित्व गर्नुहुन्छ, बधाई छ। अनि अर्को बाँसुरी वादक जसलाई हामीले यहाँ निम्ताइरहेका छौँ उहाँ पनि प्रगति ग्राम निवासी नै हुनुहुन्छ। आज प्रगति ग्राममा यति धेरै कलाकारहरू छन् र यसको श्रेय हामी सुरजमणि बर्मे दाइलाई दिन चाहन्छौँ। उहाँलाई दिँदाखेरि यो 2 मतमा होला, किनभने उहाँले नै हो यहाँ गाउँमा सङ्गीतलाई यसरी अगाडि बढाउनु भएको छ। र म अर्का हाम्रा बाँसुरी वादक श्री विप्लव ठकुरीज्यूलाई यहाँ अघि निम्ताउन चाहन्छु। विप्लव ठकुरी अनि विप्लवलाई ज्वरो आएर सुतिरहनु भएको छ अरे उहाँ। अनि अर्को हाम्रा एक नवदीप बाँसुरी वादक हुनुहुन्छ, उमेरले पनि सानो हुनुहुन्छ भएको छ। निमेश जेसीको एनबाटै सुरु भएको कुरा यहाँलाई पनि एकचोटि ताली बजाउनुहोस्। निमेशलाई धेरै धेरै बधाई छ। निमेश तपाईँलाई हामी बाँसुरी पनि प्रणा उपेन्द्र धेरै धेरै धन्यवाद छ। अनि तपाईँले यो कलालाई चाहिँ आफूमा मात्र सीमित नराखेर आउने भावी कलाकारहरूलाई पनि तपाईँले जोस प्रोत्साहन दिनु भएको छ। धन्यवाद धेरै धेरै युवाहरू फेरि सुभाषको तर्फबाट पनि मिठो धुन सुनिन्छ। धन्यवाद छ सुभाष सरलाई र तपाईहरु सबैलाई धन्यवाद छ। अनि विशेष जुन यो
यो कार्यक्रम राख्यो, यो कार्यक्रम विषयमा मलाई के भन्न मन लाग्यो भने जुन यो 7 जना व्यक्तिहरू मिलेर गरेको छ, जुन 7 व्यक्ति मिलेर जुन यो कार्यक्रम गएको छ, यो 7वटा समुद्रमा सबैभन्दा महासागरमा सबैभन्दा ठुलो हो प्रशान्त महासागर र यो 7वटा समुद्रमा नै बनेर गएको प्रशान्त महासागर जुन यो ठुलो आकाशभन्दा ठुलो समुद्रभन्दा गहिरो जुन विचार लिएर यो कार्यक्रम राखेको छ। त्यो पनि यो कार्यक्रममा के राखेको मन पर्यो भने मलाई हामी सबैलाई नै कि जातीय वाद्ययन्त्र सारङ्गी, पश्चिमे मादल, पूर्वेली मादल, बाँसुरी जुन यहाँनिर नानी हाम्रो भाइहरूलाई वाद्यवादकहरूलाई दिएको छ। प्राय कार्यक्रममा म पनि एउटा सानो सङ्गीतकार भए तापनि प्राय कार्यक्रमतिर गायकको नाम, सङ्गीतकारको नाम, शब्दकारको नाम आउँछ, तर वाद्यवादकको धेरै नै कमी आएको हुन्छ र यी वाद्यवादकलाई जुन समान भावले जुन यहाँ यो 7 जना भाइहरू मिलेर जुन यो सम्मान गर्यो, यसको निम्ति एकचोटि सबैले जोरदार थप्पडी मारिदिनुहोस् हृदयबाट भनेर। अनि त्यही पनि भन्नुपर्ने कुरो के छ भने कुनै पनि जातिलाई चिनाउनु हो भने पहिला नबोलिकन, त्यो एउटा कुनै पनि व्यक्तिले भाषा नबोलिकन, कुनै आफ्नो मनको आफ्नो जातीय भाषा नबोलिकन त्यो जातिलाई छिट्टो चिन्न सक्ने हो आफ्नो जातीय पोसाक अनि आफ्नो जातीय वाद्ययन्त्र। मादल बजायो भने यो नेपाली रहेछ, बाँसुरी बजाउँदाखेरि जुन सारङ्गी बज्छ र जसरी नर्थ इस्टमा हेर्नुहोस्, नागाल्यान्डतिर हेर्नुहोस्, उनीहरूको भाषा छैन, लिपि छैन, भाषा छ तर लिपि छैन, तर उनीहरूको संस्कृति कति माथि छ नागाल्यान्डहरूको। तर उनीहरूलाई चिन्छ, उनीहरूको नागाहरूको जुन एउटा वेशभूषा र एउटा जातीय बाजाहरू जुन उनीहरूलाई एउटा आकर्षित, उनीहरूले अर्नामेन्टेसन गरेको हुन्छ शरीरमा, लुगाफाटाहरूदेखि वेशभूषाहरू, त्यसरी नै यो नागाल्यान्डको नागा रहेछ भनेर परिचित, आइडेन्टिफाई हुन्छ, परिचित हुन्छ। त्यस्तै यो जुन आज जातीय इन्स्ट्रुमेन्ट जुन हाम्रो गोर्खा जातिको, नेपाली जातिको पश्चिमे मादल, बाँसुरी र जुन यो पूर्वेली मादल र सारङ्गी जुन वाद्ययन्त्रहरू, यो जुन इन्स्ट्रुमेन्टहरू उहाँलाई प्रदान गर्यो, जुन भावले प्रदान गर्यो, यो एकदमै बिरलै नै पाइन्छ अनि बिरलै देखिएको पनि छ। र त्यसले गर्दाखेरि आफ्नो जातिलाई चिन्नु हो भने पहिला भाषाभन्दा ठुलो कुरो आफ्नो संस्कृति हो, जुन संस्कृतिमा वेशभूषा रह्यो, वाद्ययन्त्र जोडिन्छ। र जुन यो कार्य गरेको छ, अघि नै भन्दै थियो उहाँहरूले, एजाज भाइले यो सानो कार्यक्रम भन्यो, तर यसको भाव मैले अघि नै भनिहालेँ, आकाशभन्दा ठुलो, समुद्रभन्दा गहिरो, यति भव्य रूपमा यो गरिएको छ। यसको लागि सबै 7 भाइलाई प्रशान्त महासागरको 7वटा समुद्र जुन बनिएर ठुलो महासागर जम्मा भएको छ, ती भाइहरूलाई फेरि पनि मेरो हृदयको तर्फबाट सबैलाई धन्यवाद दिँदै फेरि भविष्यमा आउँदो यी वाद्यवादकहरूलाई, कलाकारहरूलाई यसरी सम्मान गरिने रहोस् भनेर उहाँलाई शुभकामना, शुभेच्छा दिँदै मेरो सानो वक्तव्य यही नै अन्त गर्दछु। धन्यवाद। सबैलाई फेरि पनि बधाई दिन चाहन्छौँ र हामी विशेष अलिकति धन्यवाद दिन चाहन्छौँ। हामी प्रथम धन्यवाद दिन चाहन्छौँ गोदावरी सङ्घका सभापति सचिव जसले हामीलाई यो भवन चलाउने अनुमति दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ हाम्रो प्रमुख अतिथि बसन्त छेत्री सरलाई, आफ्नो व्यस्तताको समय हामीलाई दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। चन्दन लम्जलज्यू धन्यवाद दिन चाहन्छौँ। सविता सङ्कल्प, उहाँले न्युज सँगसँगै आफ्नो उपस्थिति पनि हामीलाई दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। हाम्रा युवा सङ्गीतकार सुरजमणि बर्मेज्यूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा गिटार वादक किरण मोक्तान दाईलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा धीरज निसाकारज्यूलाई अनि धन्यवाद दिन चाहन्छौँ। हाम्रा 2 सम्बन्धित व्यक्तित्व जो आर्य चिया बगानबाट हामी समक्ष आइदिनु भयो, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि हाम्रा आज मादल वादक, बाँसुरी वादक अनि सारङ्गी वादक कलाकारहरू आइदिनु भयो, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा सरू तामाङ विशेष रूपले यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँले धेरै खटिदिनु भएको छ र अन्य तपाईँहरू जति पनि आमन्त्रित हाम्रा अतिथिहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष धन्यवाद हामी इजाज अली, सुरेन बर्मे, शेरबहादुर मुदेल, सुरज राई, ज्योति राई थुलुङ,
प्रेम किरात अनि हाम्रा दलसिंह अकेला सर अनि हाम्रा धीरज राई निशाकरज्यूलाई दिन चाहन्छौँ। यहाँले जुन चाहिँ सोच लिनुभएको छ साँच्चै एउटा सराहनीय सोच सर। हामी एकचोटि फेरि पनि यहाँहरूलाई जोरदार ताली बजाउनेछौँ सबै मिलेर यहाँहरूको सोचको निमित्त। अनि यहाँले हाम्रो वाद्यवादक विलुप्तिएर नजाओस्, हाम्रो साहित्य सङ्गीत विलुप्तिएर नजाओस् भन्ने उद्देश्य लिएर आज जुन चाहिँ राम्रो कार्यक्रम गर्नुभयो र यहाँहरू सबै नै बधाईको पात्र हुनुहुन्छ। र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र धन्यवाद ज्ञापनमा कोही छोडिनु भयो भनेदेखिलाई यहाँहरूलाई पनि धन्यवाद दिँदै र अन्तमा समारोहका प्रमुख अतिथि महोदयलाई आफ्नो विचार हामी कलाकारहरू समक्ष राखिदिने अनि उहाँकै मुखारवृन्दबाट आजको यो सानो कार्यक्रमको पनि समाप्तिको घोषणा गरिदिनु हुनमा हाम्रा प्रमुख अतिथि महोदय श्री बसन्त छेत्री सरलाई यो माइक सुम्पिन चाहन्छु। आज यस प्रगति ग्राम समाजमा अरुणा लामाको जन्म जयन्तीको छेक पारेर आजको दिन यस महत्त्वपूर्ण कार्य गर्ने सर्वप्रथम जो आयोजक हाम्रा भाइहरू छन्, कलाकार छन्, उनीहरूलाई बधाई दिन चाहन्छु। अनि उपस्थित मेरा विशिष्ट अतिथिगणलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र भनिन्छ नि, जब ब्रह्माण्डको सृष्टि भयो त्यस समय नाद जुन चाहिँ सङ्गीतै भनौँ नादको जन्म भयो। अनि ब्रह्माण्डबाटै नै हामी मानिसको पनि जन्म भयो। र जब हेर्नुहोस् जति पनि पहाड पर्वत नेचरल प्राकृतिक दृश्यहरू छन्, चिजहरू छन्, उनीहरूमा पनि सङ्गीत बगिरहेकै हुन्छन्। अनि मानिस सबैकोमा सबै कला बोलीमा हेर्नुहोस्, मिठो बोली यिनीहरू पनि कला पाएकै हुन्छन्। तर जस्तै चराचुरुङ्गीको मिठो बोली, सबैकोमा मिठो मिठो चिज नादहरू हामीले पाएकै हुन्छौँ। तर जसले यो चिज पाएर यसलाई हामीले कलाको आकार दिन्छौँ त्यो चाहिँ हुन्छ कलाकार। र बजाउने धेरै हुन्छ, हामी देख्छौँ बाटोतिर पनि बजाउँदै गरेको, गाउँदै गरेको देख्छौँ। कोही भाँडा माझ्दा पनि गाउँदै गरेको देख्छौँ, कोही बाटोमा बसेर माग्दै गरेको गायक पनि देख्छौँ। तर ती सबै कलाकार होइनन्। मैले भनिहालेँ, जसले कलालाई आकार दिन्छ, जसले कलाले आफ्नो साहित्य समाजलाई चिनाउँछ, ती हुन् कलाकार। र यस्तै कलाकारहरूमा हाम्रा आजका 4-5 जना भाइहरू छन्। यी कलाकारले जुन सोच राखे, त्यो उत्तम विचार राखे, त्यसको लागि म हृदयबाट एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज ती हाम्रा आउँदै गरेका कलाकारलाई उहाँहरूले यस वाद्यवादकहरू दिएर सम्मान गरे। साथै हाम्रा 2 सामाजिक जुन चाहिँ कार्यक्रमहरू गरे, सामाजिक आफ्ना गाउँ घरमा जति पनि सामाजिक कार्य गरेर उनीहरूले सफल भएका छन्, उनीहरूलाई पनि उहाँहरूले सम्झनुभयो र एउटा सानो सम्मान पनि गर्नुभयो। र ती 2 समाजसेवीहरूलाई म आज बधाई दिन चाहन्छु। र यस्तै प्रकारले हाम्रा जति यो इजाज अली, ज्योति भाइ अनि धेरै स्टुडेन्ट भाइ र अरू 4-5 जना जति उहाँसँग यस कार्यमा संलग्न भएका छन्, उनीहरूलाई यसरी उत्तम विचार राखी आउँदो दिनहरूमा पनि उहाँहरूले नयाँ सोच राखेर कार्य गरून्।
उहाँलाई सफलताको कामना गर्दछु। अनि हामी एउटा अग्रज कलाकार नाताले उहाँलाई जहिले पनि आएर केही सघाउने उहाँले विचार राखेर पठाउनु भयो भने म पनि उहाँलाई केही सघाउने छु भविष्यमा। र यति भन्दै म मेरो छोटो वक्तव्य यहाँ शेष गर्दछु र आजको यस जुन चाहिँ मिठो कार्यक्रम भयो यसको समाप्तिको पनि घोषणा गर्दछु। धन्यवाद।